नमस्कार साथीहरू, म आज एकदम धेरै उत्साहित छु किनभने चाहिँ मेरो फेसबुक च्यानल मोनिटाइज भयो हैन। यो चाहिँ अब मेरो लागि मात्र खुसी कुरो नभएर तपाईहरुको लागि पनि हो, तपाईहरुको लागि पनि एउटा प्रेरणा हो जसले तपाईहरुलाई एकदम मोटिभेट गर्छ है। हेर्नुस् अब सेटअप पनि हेर्नुस् र मेरो अलिकति जर्नी के कस्तो प्रकारले मैले गरे तपाईहरुसँग शेयर गर्न चाहे है। हेर्नुस् मोनिटाइजेसन सेटअप आइसकेको छ। मेरो स्टार्ट जर्नीमा भ्यू हेर्नुस् 8 10 97 एकदमै भ्यूै छैन मेरो, र पनि मैले काम गर्नु चाहिँ छोडिनँ। यस्तो बेलामा नेगेटिभ कमेन्ट गर्नेहरू पनि धेरै हुन्छ हैन, नेगेटिभिटीहरू धेरै हुन्छ, के गरिरहेको यस्तो कामहरू भन्ने। र पनि मैले के गरेँ भन्दा सिम्पल गरेँ तर कन्सिस्टेन्सी भएर काम गरिरहे। जस्तै रिल्स, टेक्स्ट, पोस्ट, स्टोरी, कपी कन्टेन्ट होइन, ओरिजिनल फनी इन्स्पायरिङ टाइपको हाल्नु छोडिनँ। यसरी नै अडियन्सलाई रिप्लाई गरेँ, अडियन्ससँग जोडिरहे। लु साथीहरू, अब तपाईहरुकै सामने म लाइभ सेटअप गर्छु है। तर सेटअप आयो भनेर हामी एकदमै अत्तालिहाल्नु चाहिँ नहुनेछ। सेटअपमा क्लिक गरेर चाहिँ सेटअपपट्टि लागिहाल्नु नहुने। त्योभन्दा अगाडि चाहिँ यो प्रकारको इस्यु आउँदछ हेर्नुहोस्। त्यसले गर्दा चाहिँ यो सेटअप गर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो भिडियो चेक गर्नुपर्नेछ हैन। भिडियो निड्स रिभ्यूमा सबभन्दा फर्स्ट हेर्नु पर्यो है। त्यसपछि हामीले यहाँनिर चाहिँ सपोर्ट इनबक्समा गएर हामीलाई हैन कपिराइटहरु आएको छ कि छैन हैन, यो रिपोर्ट्स एबाउटमा गएर यहाँ नो रिपोर्ट्स एकदमै ठीक छ हैन। यसरी नै यो अलर्टमा गएर यहाँ पनि ठिकै छ, तर यो चाहिँ दुईटा अलरेडी क्लोज भइसकेको छ। एउटा चाहिँ मेरो बाबाको मेमोरी भएको गर्दा मैले रेभेन्यू सेयर गरेको छु, यो यसले केही प्रब्लम गर्दैन है। यसरी नै हामीले यो पनि हेर्यौं, कहीँ इस्यु छैन है, सबै ओके छ, कहीँ कपिराइट छैन, कहीँ कुनै भाइलेन्स छैन। र पनि हामीले चाहिँ एकपल्ट सेटअप गर्नुभन्दा अगाडि चाहिँ आफैले पनि यो भिडियोहरुलाई हामीले क्लिक गरेर चाहिँ कहीँ डबल भिडियो छ कि न, ब्याकग्राउन्डमा म्युजिक कपिराइट म्युजिक बज्दैछ कि हैन, त्यस्तो भन्छ यो प्रकारको इस्यु आउँदछ। र बादमा गएर हामीले एकदमै दिक्कत हुन्छ। जब फेसबुक एल्गोरिदमले डिटेक्ट गर्छ त्यति बेला चाहिँ हामीले यो इस्यु आउन सक्छ। यसरी नै हामीले फोटो पनि चेक गर्नुपर्ने हुन्छ, किनभने एउटै फोटो हामीले 2-3 पल्ट पोस्ट गरी पठाएको हुन्छ बिर्सेर, र कतिवटा कपिराइट फोटोहरु पनि हामीले अपलोड गरिसकेको हुन्छ। लु साथीहरु, अब चाहिँ एकदमै फाइनली सब हामीले कपिराइटदेखि लिएर सबै कुरा हामीले चेक गरिसक्यौं। अब चाहिँ सिधै हामी प्रोफेसनल डैशबोर्डमा क्लिक गरेर हामीले सेटअपमा क्लिक गरौँ। सेटअपमा क्लिक गरेपछि हामीले यहाँबाट केमा हामीले इन्कम गर्न सक्छौं, यहाँ सबै कुरो बताएको छ हैन। यो कुराहरु तपाईले बादमा गएर हेर्दा हुन्छ। अब साइन अपमा क्लिक गर्नेको बादमा यसले एकैछिन टाइम लिन्छ, त्यसको बादमा फुल सेटअप तपाईको भइगयो है। तपाईले सोच्नु हुँदा एकै क्लिकमा यो भयो भनेर है, तर मैले चाहिँ ट्याक्स इन्फो र पेआउट डिटेल्स चाहिँ अलरेडी मैले भरिसकेको छु। यदि तपाईहरुलाई त्यो भिडियो चाहियो, जरुरत लाग्यो भने तपाईले कमेन्ट गर्नुस्, त्यो भिडियो पनि म अपलोड गर्छु है। र हाम्रो सेटअप भयो भनेपछि यो सेटअप हटेर जान्छ है। तर एउटा कुरा तपाईले याद राख्नुस्, फेसबुक चाहिँ प्ले स्टोरबाट चाहिँ अपडेट चाहिँ गर्दै गर्नु। यदि त्यो अपडेट भएको छैन भनेदेखि चाहिँ यहाँनिर अलिकति प्रब्लम देखाउँछ है। त्यसले गर्दा यो भएको र नभएको यहाँबाट चाल पाउँछ। तपाईको अब अहिले त जस्तो सेटअप भइसकेपछि 0 देखाउँछ हैन, एप्रिसिएटमा अर्निङ। यहाँबाट चाहिँ हामीले चाल पाउँछ कि हाम्रो फुल सेटअप भइसक्यो भनेर है त। नभए सेटअप केही प्रब्लम भएको छ यो सब केही पनि आउँदैन। यदि तपाईलाई पनि फेसबुकबाट कमाउनु छ भने तपाईले आजदेखि काम सुरु गर्नुहोस् है, हिम्मत नहार्नुहोस्, तपाईले एकदमै सक्नुहुन्छ। र यदि यो मेरो भिडियोलाई केही अलिकति उपयोगी प्रेरणादायक लाग्यो भने तपाईले काइन्डली शेयर, लाइक, कमेन्ट र फलो गर्नु चाहिँ नबिर्सिदिनुहोस्। फेरि यस्तो उपयोगी टिप्सहरु म लिएर तपाईहरु बीचमा आउने छु है। आजलाई यति, धन्यवाद। सपना देख्ने मात्र हैन, पूरा गर्ने समय अब तपाईको पाली हो।